sudah bau sudah lama ani Safir with Magic Damage. Back to my new blog. So, आजको ब्लगमा तपाईहरुलाई स्वागत छ जस्ट म चाहिँ ओल्डङ्गा बजारमा नै आइसके अनि यहाँ चाहिँ म चाहिँ अहिले कहाँ बसिराछु भने हाम्रो दाइको एउटा रूम रहेछ के यहाँ पनि त्यो रूममा चाहिँ हामीले बसेर चाहिँ क्यामेराहरु सेटअपहरु मिलाए अनि हाम्रो मोटरसाइकल चाहिँ यहाँ छ अनि अहिले चाहिँ म कहाँ जानु लागेको भने यहाँ देखिनको थोरै नजिकै चाहिँ के छ भने यहाँ चाहिँ हाम्रो बहिनीहरुको पनि घर छ के यहाँ खास भन्नु पर्दा खेरि हाम्रो छरछिमेक बहिनीहरुको मतलब आफ्नै रिलेटिभ बहिनीहरुकै घर छ मास्तीतिर अनि त्यहाँबाट चाहिँ क्याफेतिर चाहिँ यसो कफी सफी खान अनि बजार पनि यसो डुल्नको लागि चाहिँ हामी निस्किन आँटेका गेमहरु चलिरहेको छ यो मेरो प्रोमो कोड हो कमेन्ट पिन गरेर रजिस्टर गरेर खेल्नुस् है त म चाहिँ आफन्तहरुलाई भेटेर बजारतिर पनि गएर आइसके जस्ताको चाहिँ मैले भिडियो खिचिन अब हामी चाहिँ यहाँबाट घर निस्किनको लागि चाहिँ हामी बाइकहरु पनि रेडी गर्दै छौँ है त सो यहाँ चाहिँ हाम्रो बाइक अर्को भाइ चाहिँ फ्युल हाल्न गइसके यो भाइले चाहिँ हाम्रो के गर्दिन आँटेको छ भने एक घण्टा पुगिन्छ ओए भनेपछि लास्ट नजिक रहेछ माउन्ट एभरेस्ट चाहिँ सोलोमा छ भनेर थाहा छ नि तपाईहरुलाई सो हामी चाहिँ अहिले एकदमै राइट टाइममा र राइट ठाउँमा पनि हामी आएछौँ अनि त्यसको चाहिँ ब्रेक प्याडहरू चाहिँ अगाडिको पनि चेक गर्नुपर्ने छ त्यो भाइले चेक गरिदिन्छ अगाडिको चाहिँ ठिकै रहेछ यो चाहिँ 150 पल्सर बाइकको चाहिँ हो खास भन्नुपर्दाखेरि अनि यो कपडाहरू पनि पसेको रहेछ कपडाहरू पनि निकाल्नुपर्ने अहिले अनि यो चेनहरू पनि पुरा लुज भएछ है त्यस्तो धेरै टाइट चाहिँ होइन थोरै अलिअलि लुज गरिदिनुपर्छ यसलाई अनि यसलाई अलिअलि बनाएर चाहिँ होइन अनि हामी चाहिँ यहाँबाट निस्किन्छौँ यहीँ गरिदिन्छौ होइन तिमी हुन्छ यहीँ गरिदिन्छु उसले 150 अर्को नयाँ ल्याएर चाहिँ हाल्नुपर्ने पुरै गइसकेको रहेछ मलाई त थाहै भएन किनकि रोड बाइकमा खासै ब्रेक हान्न पर्दैन नि त अनि ब्रेक हान्नु नपरेपछि चाहिँ हामीलाई त्यो पछाडिको ब्रेक प्याडको चाहिँ केही पनि थाहा हुँदैन तर अहिले चाहिँ ब्रेक लाग्छ है मेरो ओ यो त पुरै टाइट होइन र यो यतिको टाइट बनायो भने त ठिक छ हो सबै टुल्सहरू रहेछ भनेपछि यहीँ बन्ने भयो मेरो यहाँ चाहिँ धन्न ठाउँमै आएछ यार यो बाइक चाहिँ बन्न राखेको यहाँ पनि बाइक रहेछ अगाडि पनि दुइटा यहाँ चाहिँ टिभीएसको सोरुम रहेछ यहाँ पनि रहेछ है यहाँ चाहिँ नयाँ नयाँ बाइक छ भन्नुभयो तर यो चाहिँ खुलेको छैन किनकि दसैँको कारणले चाहिँ बन्द रहेछ फाइनली जस्ट हामी जहिले निस्किनुको लागि यहाँबाट रेडी पनि भइसक्यौँ बाइक पनि निकालिसक्यौँ 97% भइरहेछ मेरो मतलब यो चाहिँ हालेर चाहिँ म जाँदैछु नि त अब यो भिडियो चाहिँ हालिदिइसक्नुपर्छ नत्र फेरि गाउँमा चाहिँ प्रिमियम हालिरहेको छ डेली ब्लगै गरिरहेको छु स्टिल अहिले चाहिँ मैले किनकि गाउँ आउनु आँट्यो किनकि ब्लग्सहरू अति धेरै स्टक नराख्ने ब्लग स्टक राखेर के गर्नु होइन अनि किनकि दसैँ आउँछ दसैँ आइसकेपछि सबै कुरा अनि अम्लालाई हेरिरहनुपछि चाहिँ मोबाइल चलाउनु नभएर चाहिँ पन्जा खुल्दै निकाल्दै गर्नु परेर चाहिँ यो पन्जा चाहिँ च्यात्ते छ क्या यो खास भन्नु पर्दाखेरि मैले च्यातेको चाहिँ होइन वेटिङ भयो भनेपछि प्रोसेसिङमा चाहिँदैन गोजीभित्र हालेर जाँदाखेरि हुन्छ सो अनि यो चाहिँ के हो भने यो मिरर चाहिँ एउटा मैले किनेर राखेको भने यो चाहिँ क्यामेरा अन भएको छ कि छैन भने चेक गर्नको लागि भने यसलाई यस्तो गरिदिने ल अब हामीले चाहिँ अहिले बिहानदेखिको कफीहरू खायौँ अरू केही पनि खाएको छैन मलाई बहिनीहरूले निनीहरूले चाहिँ मलाई चाहिँ के भन्दै थियो भने खाम खाम भाइ खाम खाम के खाने भन् त भनेर सोधिरहेको छ तर मैले केही पनि नखाइकन कसैकोमा किनकि त्यही तलतिर बोकेर खाने भनेर पेट्रोल पनि फुल हालिसक्यौँ अब चाहिँ हामीले चाहिँ यहाँ चोकदेखिको चाहिँ लेफ्ट साइड पड्किने अब चाहिँ मजा आयो अब बल्ल अफ रोडिङ आइपुग्यो नत्र यहाँसम्म त फुल टु फुल एकदम सेकेन्ड क्लास पिच हो क्या मतलब फर्स्ट क्लासै पनि भन्न सकिन्छ एकदमै राम्रो बाटो छ नि त अनि अब चाहिँ हल्का हल्का नराम्रो त्यति साह्रो नराम्रो पनि छैन एउटा हिसाबले साँच्चीको पनि मलाई लाग्छ कि यो ओखलढुङ्गाहरू त पाहाडहरू हुन्छ नि जुन चाहिँ पाहाडहरू जाने बाटोहरूमा चाहिँ धनकुटा भयो ओखलढुङ्गाहरू त एकदमै डेभलप भएको हो क्या खोटाङहरूभन्दा पनि अझै डेभलप चाहिँ यो ओखलढुङ्गा छ क्या अब अफरोडिङ त सर तर त्यस्तो स्ट्रिम टाइपको अफरोडिङ छैन क्या सायद सोलु पनि जोडेर होला नि त टाइम भयो भने हामी सोलु पनि छोड्दैनौँ सोलु पनि जान्छौँ यहाँबाट सोलु नजिकै नै पर्छ त्यो अघिको भाइले भने एक घन्टा तर बजार पुग्नलाई सायद लाग्छ होला 2 घन्टा राइडको त वाइल्डै मजा आएर छ अझै अफरोडिङ हुनु पर्यो
फाइनली जस्ट अहिले चाहिँ हाम्रो चाहिँ के छ भने आज भरे बेलुका चाहिँ भोज भतार हुन्छ के हाम्रो अनि भोज भतारको लागि चाहिँ आज चाहिँ जसरी भए पनि हामी आइपुग्नु पर्ने थियो अनि फाइनली जस्ट अहिले चाहिँ म अब घर आइपुग्न पनि लागिसके बाइकमा दुई जना त्यही तलतिर गाउँ त हो अब धेरै पनि छैन अब 10 लाइक 5 मिनेट देखिनको लिएर लाग्छ होला 10 मिनेट तर बाटो चाहिँ एकदमै खराब छ हैन तल हेर्यो भने चाहिँ फेरि यहाँ चाहिँ साच्चै के पनि तल झर्यो भने चाहिँ अड्किदैन मान्छे है त फेरि सो फाइनली जस्ट अहिले चाहिँ आइपुग्यो भने हामी चाहिँ हाम्रो कान्छा हजुरको घरमा आइपुग्यौँ यो चाहिँ हाम्रो कान्छा हजुरबाको घर हो हाम्रो ड्याडीको बाइक यो भयो मेरो बाइक हो यो भाइको बाइक यो भयो अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी आफ्नो घर जाँदैछौँ हाम्रो चाहिँ काइला पऱ्यो यहाँ चाहिँ कान्छा उ त्यो बिचको घरको चाहिँ अहिले बिचको घर पनि आइहाल्छ बाटोमै त्यो बिचको घरको चाहिँ हाम्रो अजाको ठुलो अजा ठुलो घर हो मूल घर हो क्या तर बुढो नै छैन अहिले त्यतातिर सबै ऊ लागिसक्यो ओ के छ भाउजू मजा आइरहेछ भाइ सो यो घरमा पनि मान्छेहरू छैन कोही पनि सबै बसेर सरिसके ए हे के भयो हाम्रो काका बाबु के छ आराम हुनुहुन्छ सो फाइनली अहिले चाहिँ हामी घरमा आइसक्यौँ हाम्रो कुखुरा थियो त्यहाँ भाग्दैछ त्यहाँ त्यसलाई अहिले व्यवस्था गर्छु म त्यसलाई व्यवस्था पनि होइन अरे त्यसलाई भगवान्ले व्यवस्था गर्छ किनकि चढाउनु पर्छ नि त हाम्रो ड्याडी चाहिँ आइसकेर के हेर्नु भएको ड्याडी पाकिसक्यो सो अगाडि चाहिँ गएर मासु पाक्दैछ अरे त्यहाँ हेर्नुपर्ने चाहिँ हामीले चाहिँ केही पनि खाएको छैन भाइले पनि अम्बक दिए खायो त्यो भाइ ज्यान बचाउँदै गरेर त्यसले पानी र अम्बक खायो हाम्रो घरमा चाहिँ यहाँ चाहिँ आउँछ पानी 24 घन्टा सुविधा छ यहाँ पनि है जस्ट हाम्रो चाहिँ यो घर भयो नस्पातीहरू पनि यहाँ माथि फलिरहेछ मजै मजा मजै मजा केही खाएको छैन यत्तिकै नखाएको उहाँ खाउँ खाउँ सबैले भन्दै थियो त्यही पनि केही नखाएको नखाएको यहाँ मासु बन्दैछ यहाँ मासुहरू चाहिँ म त सकिनँ बस्नु होला म ल तपाईँ पकाउनु हाम्रो गाईहरू पनि छ यता छुन्छु म गएर डराउँछु होला सायद चिने पो नडराओस् त आइजे आइजे है अतालिएको होला सायद आइजे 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 मुनि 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 ला ला मुनि मुनि सो यहाँ चाहिँ मासु छ है त एकदम पकवान टाइपको आन्टीले चाहिँ प्यानै आएर बनाइराख्नु भएको रहेछ खानको लागि उयो भाँडामा चाहिँ भात छ तर हामी चाहिँ चिउरा र मासु खाने मासुको त आज त हाम्रोमा त बारिस हुन्छ बारिस सो भाइले पनि बाख्रा चरा लिएर आइसकेछ सो माथिबाट चाहिँ खुवाइपियाई गरेर गर्नको चाहिँ अहिले चाहिँ हामी कहाँ आइपुगिरहेको छौँ भने हामी चाहिँ तलतिर हाम्रो खेतबारीतिर पनि आइसकेको अनि यहाँ तलतिरको एउटा धान खेतीहरू चाहिँ तलतिर पनि छ यो चाहिँ रोड भयो अनि हाम्रो अङ्कल चाहिँ उतातिर जानुभएको छ है अनि उतातिरको खेतबारीहरूमा पनि योपालि चाहिँ धानहरू सबै कुरा राम्रो भएको रहेछ तर दुम्सीले खाएर चाहिँ हैरान बनाइरहेको रहेछ बाँदरहरू त्यस्तै लाग्ने यतातिर अब हामी तलतिर गएर चाहिँ हामी चाहिँ काँक्रा टिप्न जान्छौँ तल चाहिँ यहाँ चाहिँ पानी छ हाम्रो अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पनि हाम्रो खेतबारी हो हाम्रो ठुलो बाबुहरूले हेरिराख्नु भएको छ है मजै मजा छ जस पाहाड पनि एउटा खुसी धानहरू सररर भइरहेछ यतातिर सबै रोपिरहेछ पानी चाहिँ सरर कहाँबाट लिएर खाने पानी हो भने नुहाउन धुनलाई चाहिँ यहाँ पनि आउँदा हुन्छ हामीसँग पानीको चाहिँ इनफ छ पानी जहाँ हुन्छ खेती त्यहाँ हुन्छ सो अब हामी यहाँ आइसक्यौँ हामी आइसके पछाडि गोरुलाई पनि घाँस काटिदिएर चाहिँ अब राखिदिइरहेछ लगाइदिनु पर्ने अब त्यहाँ 4 मुठा लगाइदिनु भनेर भन्नुभएको छ यहाँ रहेछ मुठाहरू चाहिँ यहाँभित्र छ गोरु 3 मुठा यो हो अझै 1 मुठा तानौँ लगाइदिउँ मुठा चाहिँ फुकालेर लगाइदिनु पर्ने होला ओहो प्यारोहरू सो हाम्रो चाहिँ गोरु भयो अझै ल 4 मुठा भयो त होला 2-3 मुठा हालिदिइसक्यो यति मुखा खायो भने यिनीहरूको जीविका चल्छ यसलाई छुनु पऱ्यो यसलाई लाग पनि हान्न सक्छ यसले यसले चाहिँ अब हान्ने गोरु हो यो यसलाई चाहिँ भन्छ माले माले त्यो पनि छुदिनँ किनकि हानिदिइहाल्यो भने फेरि दसैँ मान्नु पाएन भने कसैले पनि काँक्रा खानु जान्छ चाहिँ म यहाँबाट चाहिँ अलिकति परतिर चाहिँ यतातिर बारीतिर कता काँक्रा छ त्यो काँक्रा चाहिँ खानु जान्छु यहाँ छ हाम्रो गोरुहरू छ यहाँ चाहिँ किनकि यहाँ यहीँ छ नि त सबै खेतीहरू यहाँ चाहिँ जोत्नु पऱ्यो अरू ठाउँमा पनि अरूहरू पनि छ अरूहरू के के छ अब मलाई नै सबै कुरा डिटेल्समा थाहा छैन पछि म भित्र छिरिसकेँ है त यहाँ चाहिँ पानी छ पानीको भित्तामा चाहिँ काँक्राहरू छ हामीले चाहिँ
sana sana cici lah ada itu tidak dekira sa tora ambil itu tulu kane kini kita terus orang sana parah tidak kakra itu bandar tulu unta aja kau desu mau itu tidak sorpoli thung dia mana tanah bunca ini itu gari tidak sih vali dor dor amar deh unta unta kau ini tak kakra itu ini tau kakra teh sana sana kakra ada orang board kok domki deh kau lagi ini aja udah sana cici lah rezeki ya cici lah tuh kita ini kayak itu tuh nih malu kudet itu cain cain kakra cain nih onggol cain cain kakra cain nih awal orang itu masih masih tiroku boat orang mereka baru saja panitia kayak ini baru berita udah tolong siapa nih yo, के गर्नु काट्नै पर्यो अझै यसमा पनि खाइदिम न यसमा ह यसो भन्दा ठुलो उदो छ तर यसमा भेट्दिन होला यतिले पुग्दैन र पुग्दैन र त्यतिले आन्टी पुग्छ किराको पत्ता छैन यो किराको पत्ता अहिले खानलाई युज भइरहेछ नि पहिले पहिले हामी यहाँ बोर्डिङ पढ्दाखेरि छाता बनाएर उडेर जान्थ्यौँ के ए यो त बोर्डिङै पढेन होला भनेर मान्छेहरूले भन्दै होला तर म साँच्चीको बोर्डिङै पढेको हो कि पहाडमा पनि हामी त धनी नै थियौँ कि अरे मुर्गा हान्दिएको त्यो तलतिरको स्कुल पढेको अनि यहाँदेखिको त्यहाँसम्म चाहिँ जान्थ्यौँ कि हामी यो लगाएर एक घन्टा लाग्छ एउटा दुध दुहुनलाई दिएन क्या हो दे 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 सो अहिले चाहिँ बेलुका पनि भइसक्यो र हाम्रो चाहिँ रीतिरिवाज सुरु हुन आँटिसक्यो हाम्रो फर्स्ट डे फर्स्ट रीतिरिवाज हाम्रो सबै फ्यामिलीहरू पनि आइसक्यो हामीसँग टन्न बहिनी पनि काठमाडौँ भर्खरै आइसक्यो अरू को भाइ सिन्दा राई यसलाई यिनीहरूले मलाई ढोगेको छैन यिनीहरूको लागि पक्क हिसाब गर्छ यहाँ चाहिँ हाम्रो धबुवाले बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ यो किराको पत्ता हो अनि हामीले चाहिँ खानुपर्ने हुन्छ किराको पत्तामै हामीले टाँसेर यहाँ चाहिँ हजुरबाउ बसेदेखि हजुरबाउ ठुलो बाउ ठुलो आमा अनि मेरो बाउ माइला कान्छा अनि त्यस पछाडि सबैभन्दा म यिनीहरूमा चाहिँ सबैभन्दा जेठा भनेको चाहिँ म हो कि मूल घर हुन्छु म पछिको दिनहरूमा गएर सबलाई सिन्दरलाई चाहिँ हामीले चाहिँ के गर्न चढाउनु पर्छ मासु पनि चढाइदिनु एक एक ठुल्ठुलो पिस अगाडि यो ठुल्ठुलो पिस पनि ठुल्ठुलो पिस पनि चढाउनु पर्ने दहीलाई पनि चढाइदिनु चढाउने तरिकाहरू चाहिँ भने कस्तो भने एउटा चिउरालाई लिनेर होइन टक्क अरू सबैलाई चढाउनु मिलेन अनि यसरी छौरी यसरी एक पिस आशा भएको एक पिस चढाएर के खान्छ यसो गर्ने अब यही हो चढाउने सब भयो नि त व्यवस्थाहरू यो कट चाहिँ आज सिके नयाँ आविष्कार भइसक्यो है सो थ्याङ्क यू फर वाचिङ तपाईँले के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र थ्याङ्क्स फर वाचिङ बाई बाई गाइज